दर्शकबिन्दुहरू यति बेला हामीसँग कुराकानी गर्नको लागि साई युवा शक्ति नेपालका संस्थापक अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय न्यायालयमा देखिएको विवाद र सँगसँगै हिन्दू राष्ट्र र राज संस्थाका लागि यो दसैँ तिहार छठ लगत्तै चाहिँ निर्णायक आन्दोलन हुन्छ भनेर जसरी बाहिर चर्चा गरिएको थियो त्यो अनुसार कार्यक्रमहरू अब कसरी अगाडि बढ्छन् त कि साँच्चीकै निर्णायक आन्दोलन हुन्छ? अब चाडपाडको समय सकिसकेको छ, दसैँ तिहार छठ लगायतका पर्वहरू धुमधामका साथ मनाइसकेको अवस्था, यी पर्वकै बिचमा पनि विभिन्न किसिमका कार्यक्रमहरू अगाडि बढे। अब यो पर्व सकिएको अवस्थामा चाहिँ अब कसरी आन्दोलन अगाडि बढ्छ? देश एउटा जटिल मोडमा पुगिरहेको अवस्थामा न्यायालयभित्रको विवाद त्यत्तिकै छ, कार्यपालिका व्यवस्थापिका सबैतिर लथालिङ्ग छ, यो बिचमा चाहिँ अब कसरी अगाडि बढ्छ? अब हुने आन्दोलन जुन बाहिर जसरी चर्चा गरिएको छ यो विषयमा कुराकानी गर्नेछौँ, अरू समसामयिक विषयवस्तु पनि जोड्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। अब यो दसैँ सकियो, तिहार सकियो, छठ सकियो, यो चाडबाडपछि चाहिँ हामी निर्णायक आन्दोलन गर्छौँ, राजालाई गद्दीमै राख्ने हो भनेर धेरैले दाबी गरिरहेको अवस्था छ। राज संस्था पक्षधरहरूले चाहिँ त्यो दाबी प्रस्तुत गरिरहँदाखेरि के छ त अब तपाईँहरूको तयारी? बिचमा तपाईँले दसैँको छेउछाउमा पारेर राजासँग भेटघाट पनि गर्नुभयो, त्यो भेटघाट कतिको फलदायी रह्यो, के कुराकानी भयो? तपाईँहरूको अहिलेको तयारी चाहिँ के छ ठ्याक्कै बताइदिनुहोस् न। अब अहिले हामीले चाहिँ गणतन्त्रलाई फाल्ने, राज संस्था पुनर्स्थापना गर्ने, धर्मनिरपेक्षलाई फाल्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, सङ्घीयता फाल्ने र अखण्ड नेपाल कायम गर्ने हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ। र हाम्रा विभिन्न समकक्षी चाहिँ राज संस्थावादी चाहिँ सङ्गठन संस्थाहरूले विभिन्न कार्यक्रमहरू पनि गर्नुभएको छ, मोर्चाबन्दी गरेर कार्यक्रमहरू गर्नुभएको छ। त्यहाँ हाम्रो प्रत्यक्ष रूपमा सहभागिता पनि छ। र रहेको कुरा चाहिँ अब यो राजा फर्काइहाल्नु पऱ्यो, फर्किहाल्नुपर्छ, कहिले आउँछ भन्ने जुन जनताको चासोको विषय जुन बनेको छ, यो नै हाम्रो महत्त्वपूर्ण एउटा उपलब्धि हो। र अब मैले चाहिँ यो राज संस्था फर्काउने चाहिँ हात भनेको नेपाली जनताको हो। हामी त एउटा चाहिँ अभियानकर्ता हौँ। हामीले हरेक नेपालीले के भनेका छौँ भने राष्ट्रिय झन्डा बोकेर पार्टी, ठुलो पार्टी, सानो पार्टी सब कुरा बिर्सेर चाहिँ राजा फर्काउने आन्दोलनमा आउनुहोस् है भनेर हामीले पटक पटक, हामी लगायत हाम्रा विभिन्न चाहिँ राज संस्था, हिन्दू राष्ट्र जाने सङ्घ संस्था सङ्गठनहरूले बारम्बार आन्दोलनका मितिहरू तोकेर आन्दोलन घोषणा गरेर जनतालाई नै बोलाइरहेछन्। तर जनता जबसम्म आउँदैन सडकमा, जबसम्म जनताको तागत सडकमा आउँदैन, तबसम्म नेपालमा गणतन्त्र फाल्न, राज संस्था पुनर्स्थापना गर्न अझै समय लम्बिने छ। त्यसकारण चाहिँ जनताले नै जुन चासो राखेको चाहिँ जनताहरूलाई म अनुरोध गर्न चाहन्छु। जनताले चासो देखेका छन् तर सडकमा आउन तयार छैनन्। तपाईँहरूले त्यो किसिमको जनतामा चाहिँ चेतना फैलाउन नसक्नु भएको राज संस्था एउटा जनतामा नजानु भएको होला, यो एजेन्डा जनतालाई बुझाउन नसक्नु भएको होला। नेपाल निर्माण गर्ने राज संस्थाको एजेन्डा नेपाली जनतालाई बुझाइरहनु पनि जरुरी छैन। रहेको कुरो जुन विदेशीहरूले जबरजस्ती रूपमा लादेको गणतन्त्र हो भन्ने कुरा जनताले बुझिसकेका छन्। अब ठुलो पार्टी, सानो पार्टी, पार्टीको एजेन्डामा चाहिँ जाँदाखेरि आज देश दुर्घटनामा पुग्यो। आज चाहिँ यो हजारौँ स्यालहरूले राज गर्नुभन्दा एउटा सिंह राजै ठिक छ भन्ने कुरा जनताले मनन गरेको कुरा हो। र जनता चाहिँ आजको भोलि नै तुरुन्तै सडकमा आइ पनि हाल्दैनन्। तर जनताले जुन एउटा चाहिँ राज संस्थाको पक्षमा चाहिँ एउटा अभिव्यक्ति गरेका मतहरू छन्, सामाजिक सञ्जाल हेर्नुहोस्, हरेक चाहिँ सार्वजनिक ठाउँमा हेर्नुहोस्, जनताले अब राजा चाहियो भन्ने जुन सोच बनाइरहेछन्, त्यो सोच बनाएको जनतालाई चाहिँ हामी सडकमा उतार्ने प्रयास हाम्रो जारी छ। र हामी चाहिँ निरन्तर रूपमा हाम्रो आन्दोलनहरू चाहिँ घोषणा भइरहेछ, कार्यक्रमहरू भइरहेछ, जति सक्दो कार्यक्रमहरू भइरहेछ। त्यो कार्यक्रममा चाहिँ जति पनि जनताहरू राष्ट्रिय झन्डा बोकेर, ओमको झन्डा बोकेर आउनु भएको छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ हामी। र जनता चाहिँ एक दिन अवश्य निर्णायक आन्दोलन गर्न सडकमा आउनेछन् र त्यो दिन चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता चाहिँ बढाइनेछ। तर त्यो चाहिँ शक्ति र त्यो दिन कहिले आउँछ भन्ने कुरा चाहिँ जनताकै हातको कुरा हेर्नुहोस्। हामीले त अब साई युवा शक्ति नेपालको कुरा गर्नुहुन्छ भने तपाईँले, साई युवा शक्ति नेपालले चाहिँ आन्तरिक रूपमा अहिले सङ्गठन निर्माणहरू गरिरहेछ र त्यो सङ्गठनमा चाहिँ हरेक जनताहरूलाई चाहिँ हामीले चाहिँ कुनै पार्टीको कार्यकर्ता बनाएर प्रयोग गर्ने होइन कि राष्ट्रिय झन्डा बोकेर अभियन्ता बनाएर चाहिँ राजा फर्काउन एउटा नेपाली नागरिक भएर आउनुहोस्। हामी तपाईँलाई कार्यकर्ता बनाउन चाहँदैनौँ। नेपालको झन्डा बोक्नुहोस्, म नेपाली हो, यो नेपाल राज संस्थाले निर्माण गरे हो, त्यो राज संस्था पुनर्स्थापना गर्नु मेरो दायित्व हो भन्ने किसिमले चाहिँ नेपाली जनता सडकमा आउन म बारम्बार अनुरोध गरिरहेको छु, फेरि पनि अनुरोध गर्छु। र हामीले पनि चाहिँ केही समयपछि पत्रकार सम्मेलन गरेर कार्यक्रम घोषणा गर्छौँ। र त्यो कार्यक्रम चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ लाखौँ जनता सडकमा, 10औं लाख चाहिँ जनता एक दिनमा आयो भने त्यही दिन राज संस्था फर्केला। अब यो पार्टीलाई त विभिन्न चाहिँ विदेशीहरूले पैसा दिन्छन्, त्यो पैसाले केही कार्यकर्ताहरू किनिन्छन्, खाजा दिन्छन्, भाडा दिन्छन्, सारा कुराहरू हुन्छ, ती चाहिँ निरन्तर रूपमा आउँछन्। तर नागरिक त स्वतस्फूर्त रूपमा आउने हो नि त, तिनीहरूलाई किन्न पनि सकिँदैन र तिनीहरूलाई जबरजस्ती ल्याउन पनि सकिँदैन।
त्यसरी त्यो स्वच्छ नागरिकहरू नेपाली भएर उठ्ने हो भने त्यो नागरिकले चाहिँ भोलि भने भोलि, पर्सि भने पर्सि, 1 हप्ता 2 हप्ता 1 महिनामा चाहिँ राजसत्ता फर्काउन सक्ने ताकत त्यो नेपाली जनतामा छ। साई युवा शक्ति नेपालले के गर्दैछ कार्यक्रम? अब साई युवा शक्ति नेपालले चाहिँ अब हामी चाहिँ यो मङ्सिरको चाहिँ 18 गते हामीले चाहिँ गणतन्त्रको विरोध सभा भनेर कार्यक्रम हामीले चाहिँ अब मोटामोटी रूपमा चाहिँ त्यसलाई निर्णय गरिसकेको अवस्था छ। त्यसको प्रचार प्रसार र त्यसलाई चाहिँ व्यापक रूपमा जनतामा लाने कार्यक्रम अभियान जारी हुन्छ र 18 गते हामीले चाहिँ बसन्तपुरमा रत्नबार्गमा चाहिँ युवाहरूको मार्चपास्ट सहित 18 गते चाहिँ हामीले चाहिँ बसन्तपुरमा गणतन्त्रको विरोध सभा गर्दैछौँ र त्यो कार्यक्रममा चाहिँ अब 200-400 500 1000 2000 जति हुन्छ हाम्रो चाहिँ ताकतले हामीले आह्वान गरेका मान्छेहरू आउँछन् र त्यो कार्यक्रममा स्वतःस्फूर्त रूपमा चाहिँ जनताले साथ दिए भने त्यो कार्यक्रम लाखौँको हुनसक्छ। तर त्यसको लागि त जनताले नै साथ दिनु पऱ्यो। हामीले पटक पटक मिति तोकेका छौँ, यो मितिमा आउनुहोस् राजा लिन जाउँ, यो मितिमा आउनुहोस् कार्यक्रम छ राजा फर्कौँ, यो गणतन्त्रको अत्याचार, यो गणतन्त्रको चाहिँ पीडा सहेर नबसौँ। किनकि हामी जति सहिरहेछौँ अझै त्यो चाहिँ यिनले चाहिँ विदेशीको दलालीपन र देश लुट्ने काम अझै चाहिँ तपाईँको चाहिँ द्रुत गतिमा गरिरहेछन्। त्यस कारणले हामीले चाहिँ यिनको अन्त्य गर्न पनि जनता सडकमा आउनुपर्छ भनेर हामीले चाहिँ मिति तोकेका छौँ, कार्यक्रम दिएका छौँ। जनता नै आउनु पऱ्यो। तपाईँको राजासँग पनि भेटघाट भयो दसैँको अवसरमा, के कुराकानी भयो? अनि सरकारसँगको भेटघाट भने त यो निरन्तरता हो। किनकि सरकारले चाहिँ अब एउटा चाहिँ नैतिक समर्थन हाम्रो चाहिँ अभियानलाई गर्नुभएको छ र सरकारसँग भेटघाट हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ देश र जनताकै चासो त चिन्ता चासो त हो नि। आज मैले छोड्दाखेरि यसरी चाहिँ प्रजातन्त्र ल्याउँछु भनेर, लोकतन्त्र चाहिँ ल्याउँछु भनेर, जनतालाई चाहिँ मालिक बनाउँछु भनेर आज जनताले यत्र दुःख पाइरहेछन्। आज चाहिँ विभिन्न महामारीमा पनि जनताले चाहिँ चाहिँ कुनै चाहिँ सरकारपछिबाट मरम लाउन पाएको छैनन् होइन। त्यस कारणले चाहिँ देश र जनता रोको म हेर्न सकिरहेको छैन। अब जनताले नै राज संस्थाको पछिमा निर्णय गर्नुपर्छ भन्ने सरकारको कुरा हो। अब अहिले जुन किसिमको न्यायालयमा पनि जुन विवाद देखिएको छ, खुट्टाको ढाना लथालिङ्ग छ, धर्ना बस्ने, सर्वोच्च यो इतिहासमा नै पहिलोपटक त्यसरी ताला लगायो होला। त्यो ताला लगाउने काम पक्ष विपक्षमा जुन यो बाहिर भइरहेको छ नि, जुन घटना जसरी विकसित भइरहेको छ, कसरी हेर्नु भएको छ यहाँले? यसले अब कतातर्फ लाँदैछ नेपाललाई? अनि यो चाहिँ हामीले 62-63 को आन्दोलन पछाडि हामी जनताको ताकतले जनताले संविधान बनाउँछौँ, सामन्ती राजा हटायौँ हामीले, अब जनताले संविधान बनाउँछ भनेर चाहिँ दुहाइ दिने यी ठुला चाहिँ दलका मतियारहरूले देखाएको नाङ्गो नाच हो यो। र यो सर्वोच्चमा भएको चाहिँ न्यायाधीशहरूको चाहिँ झैझगडा, प्रधान न्यायाधीशको झैझगडा यो राजनीतिक भागभण्डाको पराकाष्ठ हो। तपाईँ हामीले चाहिँ पढ्ने पनि गरेका थियौँ, न्याय नपाए गोर्खा जानु भनेर। हिजो नेपालमा राज संस्था गोर्खा हुँदाखेरि अथवा चाहिँ एक करोड नेपाल भइसकेपछि पनि राज संस्था हुँदाखेरि जनताले न्याय पाउँथे, न्यायको त्यहाँ किनबेच हुन्थेन। जब यो चाहिँ दलको रूपमा चाहिँ जब यो बारमा वकिलहरू चाहिँ एउटा बारमा चाहिँ सङ्गठित भए, त्यस पछाडि चाहिँ दलीय भागभण्डामा चाहिँ वकिलका कानुनहरू बिकाउ भए, जसको फल त आज देखिया छ। र यो आज न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाले काम गर्न नसक्नु भनेको, अपाङ्ग हुनु भनेको संविधानै पूर्ण रूपमा फेल भइसक्यो। अनि यो संविधानलाई पालना गरेर आज यही संविधानको नाउँमा देश लुटिरहेछन्, विदेशीको दलाली गरिरहेछन्। अनि यी सारा कुरा नेपाली जनताले बुझिसकेपछि यी संविधानलाई कार्यान्वयन पनि गर्न नसक्ने र अपाङ्ग संविधान घिसार्ने यी दलालहरूलाई नेपाली जनताले कारवाही गर्नुपर्छ। र यो पूर्ण रूपमा गणतान्त्रिक व्यवस्था फेल भयो। अब यसको दाह संस्कार गर्नु जरुरी छ। हेर्नुहोस्, 7 सालमा राणा हटायो नि त, तर अहिले गणतन्त्र लोकतन्त्रको दुहाई दिने मान्छे आज त्यही राणा शासनको चाहिँ चपेटामा पर्या देखियो। चोलेन्द्र शमशेर जबराको शासनमा उहाँले नियुक्ति गर्नुभयो चाहिँ गणतान्त्रिक सरकारका चाहिँ प्रधानमन्त्रीहरू, मन्त्रीहरू नियुक्ति गर्नुभयो भनेपछि अप्रत्यक्ष रूपमा राणा शासन त कायम भयो। भनेपछि यो देशमा प्रजातन्त्र लोकतन्त्रको चाहिँ कुरा गर्ने, जनतालाई चाहिँ के अरे चाहिँ भाषण सुनाउने र चाहिँ आफू चाहिँ राणा शासनको दलाली गर्ने यी दलहरूलाई अब जनताले बहिष्कार गर्नुपर्छ। यो राणा शासनै हो। गणतन्त्र भनेको आफैमा एउटा निरङ्कुश तन्त्र हो, जुन आफ्नो शक्ति र सत्ता टिकाउनको लागि यिनले जोसँग पनि सम्झौता गर्न तयार छन्। अहिले राणासँग सम्झौता गरेका छन्। अब राणाको शासन निरङ्कुश तन्त्र, गणतन्त्र भनेकै निरङ्कुश तन्त्र हो नि। आज तपाईँले उत्तर कोरिया हेर्नुहोस्, त्यहाँ गणतन्त्रै छ। अब यहाँ चाहिँ जनतालाई भ्रममा चाहिँ पार्नलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनियो। यत्रो लामो व्यवस्था चाहिँ भएको नाम भएको देश कहीँ छँदै छैन।
पहिला चाहिँ हिजो वान अफ द हिमालयन किङडम भनेर चाहिँ नेपाल चिनिन्थ्यो। हिमालको काखमा भएको राज संस्था जुन हेर्न चाहिँ विदेशीहरूले जुन छुट्टै चासो दिन्थे, आज चाहिँ गणतन्त्रको नाउँमा भएको यो चाहिँ न्यायालयको चाहिँ भागभण्डा, लुच्छाचुडी, झैझगडा, अब कानुन दिने वकिलहरू फाइट खेल्ने यस्तो व्यवस्था, अनि सधैँभरि हामी यसलाई हेरेर बसिरहने, सहेर बसिरहने, यिनले चुसिरहेको बसिरहनु भएको छ त तपाईँहरू? होइन, हामीले त चाहिँ हेरेर बसिरहनु भएको छ। नै हामीले त चाहिँ यो व्यवस्था फाल्नुपर्छ। यो व्यवस्था गलत छ है। यो व्यवस्था चाहिँ आज जङ्गलीले जबरजस्ती रूपमा चाहिँ लादेको र विदेशीले मलजल गरेको यो व्यवस्था ठिक छैन है। आज नेपाल निर्माण गरी राज संस्था चाहिँ बिदा हुँदाखेरि जनताले चाहिँ एउटा आवाज दिन सकेनन्, जसको फलस्वरूप आज यो गणतन्त्रको पीडा नेपाली जनताले भोगिरहेछ नि त। तपाईँहरू कसरी चाहिँ यो व्यवस्थाको विरुद्धमा जुन कार्यक्रमहरू पनि तय गर्नुभएको छ, कसरी चाहिँ त्यो निर्णायक बिन्दुमा तपाईँहरू कसरी पुग्नुहुन्छ? एक ठाउँमा पनि आउन सक्नु भएको छैन। अहिले यतिका राम्रो माहौल तपाईँहरूको पक्षमा भइरहँदाखेरि पनि एक ठाउँमा आउन सक्नु भएको छैन। अनि समयलाई चाहिँ चिन्न सक्नुपर्छ। माहौल त हेर्नुहोस्, हिजो चाहिँ खिलराज रेग्मी पनि यो देशको चाहिँ प्रधानमन्त्री भयो नि त, प्रधान न्यायाधीश हुन आउँदै होइन। जनताले नै त्यो समयलाई बुझ्न सक्नुपर्छ। आज यो देश भनेको, राज संस्था भनेको जनताको सम्पत्ति हो होइन। जनताले माने त चाहिँ राज संस्था हुन्छ, माने त सिङ्गो नेपाल हुन्छ। त्यस कारण चाहिँ जनता चाहिँ पार्टीमा भागभण्डामा चाहिँ जानु भएन। अहिले पनि म धेरै देख्छु ठुल्ठुलो पार्टीको चाहिँ पछाडि धेरै युवाहरू लागिरहेछन्। अब यो स्थानीय चुनाव हुन्छ, त्यहाँ चाहिँ वडा सदस्यको टिकट पाउला, वडा अध्यक्षको टिकट पाउला, मेयरको टिकट पाउला, जुन यो देशलाई खण्ड खण्ड भागभण्डा गरेर चाहिँ केही कार्यकर्ताहरूलाई लोभ देखाएर फसाइएको छ। त्यहाँबाट आँखा उगारेर यो व्यवस्था फाल्नमा चाहिँ सम्पूर्ण नेपाली जनता एक ढिका भयो नि नेपाल सिङ्गो रहन्छ र चाहिँ तपाईँ हाम्रो अस्तित्व पनि रहला। होइन भने यी ठुलो पार्टीको चपेटामा परेर चाहिँ केही कार्यकर्ताहरूले, केही सतही कार्यकर्ताहरूले चाहिँ आज चाहिँ करोडौँ नेपाली जनताहरूलाई छेकेर बसेको अवस्था, धेरै जनताहरू डराएर बसेको अवस्था पनि छ दलबाट। त्यस कारणले चाहिँ यो निरङ्कुश तन्त्र, यो गणतान्त्रिक व्यवस्था फाल्नको लागि चाहिँ हामीले आह्वान गरेको आन्दोलनमा जनता आउन जरुरी छ। सत्यको पछाडि लाग्नु पऱ्यो। आज यो पापिष्टहरूको शासन मानेर चाहिँ नबसौँ, किनकि यो पापिष्टहरूको व्यवस्थालाई सहनु नै हाम्रो महाभुल र चाहिँ पाप हुनेछ। त्यसैले म अनुरोध गर्न चाहन्छु नेपाली जनताले चाहिँ, नेपाली जनता चाहिँ एउटा चाहिँ वीर चाहिँ गोर्खाली भएर सडकमा आउन म देखेको छु र जनता आउनै पर्छ र व्यवस्था फाल्नै पर्छ। राजावादी सङ्घ सङ्गठनहरूको अवस्था के छ? छलफलहरू अगाडि बढिरहेका छन् तपाईँहरूको? होइन, यो राज संस्था भने साझा विषय भयो, हिन्दू राष्ट्र भने नि साझा विषय हो। यसलाई मन पराएर म फर्काउँछु भनेर सङ्गठन खोल्न पाइयो, धेरै खोलिएको छ, त्यो राम्रो कुरा पनि हो। हिजो आजभन्दा 10 वर्ष अगाडि एउटा सङ्गठन पाइन्थेन। अहिले त छरपष्ट रूपमा म त घरै पछि चाहिँ राज संस्था चाहिन्छ भने सङ्गठन खोलोस् भन्ने चाहन्छु। एउटा राम्रो अवसरको कुरा पनि हो यो। जुन राज संस्थाको विषयलाई चासो लिएर देश बचाउनुपर्छ भन्ने उद्देश्यले खोलिएका सङ्गठनलाई म धन्यवाद पनि दिन चाहन्छु, किनकि उहाँले आफ्नो किसिमको कार्यक्रम गर्नुभएको छ। जसले गणतन्त्र चाहिँ फाल्नै पर्छ, राज संस्था ल्याउनै पर्छ भन्ने अभियान चलाउनु भएको छ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ भन्ने अभियान चलाउनु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जति गर्नुभएको छ राम्रै गर्नुभएको छ। अझै योभन्दा बढी गर्नुपर्छ र गणतान्त्रिक व्यवस्थै फाल्नुपर्छ। र हामीले खोलिएका, हामीसँग जोडिएका सङ्गठनहरूमा चाहिँ जनता आउनै पर्छ, जनता लाग्नै पर्छ, जनता जाग्नै पर्छ। जस्तै तपाईँले मान्नुहोस्, हिजो हामीले चाहिँ धेरै एउटा सङ्गठन मिलाएर पनि 200-300 मान्छे हुन्थेन, तर अब अहिले एउटा सङ्गठनले 200-400 मान्छे निकालेर कार्यक्रम त गरिरहेछ नि। त्यो पनि हाम्रो एउटा सफलताको नजिक पुगेको छ। मान्छेहरू पैसा तिरेर आउँछन् कि स्वतस्फूर्त भनेर त तपाईँले दाबी गर्नुभएको। अहिले पछिल्लो समय चोलिने शमशेरको पक्षमा आन्दोलन गर्नेहरूलाई त पैसा दिएर ल्याएको भनेर अब त्यो प्रमाणसहित, भिडियोसहित, संवादसहितै प्रमाणहरू बाहिरिए नि। के छ अवस्था? अनि यस्तो छ, अब हामीले चाहिँ राज संस्थाको पक्षमा भएका आन्दोलन र त्यहाँ सहभागी भएका चाहिँ युवा अथवा चाहिँ जनताहरू, हिन्दू राष्ट्रको पक्षमा भएका अभियान, त्यहाँ जोडिएका चाहिँ जनसहभागिताहरू भनेको चाहिँ स्वतस्फूर्त रूपमा छ। यदि हामीले चाहिँ विदेशीको दलाली गरेर पैसा लिएर किनेको थियौँ भने आजभन्दा चाहिँ 2-4 वर्ष अगाडि नै यो व्यवस्था गइसक्थ्यो, तर टिकाउ हुन्थेन। फेरि किनेको मान्छेले फर्काएको व्यवस्था टिकाउ हुँदैन। जसरी 62-63 को आन्दोलन पनि धेरै किनबेच गरेर चाहिँ मान्छेहरू त्यहाँ सहभागी गराइयो, जबरजस्ती रूपमा लादियो, विदेशीको डलर चाहिँ खर्च गरियो, जसको फलस्वरूप आज 12-13 वर्षमै गणतन्त्र लगभग चाहिँ मरिसकेको अवस्थामा पुग्यो नि त। त्यसैले हामी राज संस्था चाहिँ नेपाली जनताले यो मेरो हो है भन्ने हिसाबले चाहिँ राज संस्थालाई मनन गरेर ती जनताले फर्काएको राज संस्था चाहिँ पुनर्स्थापना गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ समय लागिरहेछ, तर जनता बुझेरै सडकमा आउन चाहिरहेछन्। त्यो जनताको तागतले हामी राज संस्था पुनर्स्थापना गर्न चाहन्छौँ। क्षणिक अहिले नै चाहिँ मान्छे किन्ने, अहिले नै फर्काएको त्यो राज संस्था भोलि
टिकाउ नहुन सक्छ। त्यसकारण चाहिँ देश निर्माण गर्ने राज संस्था अब नेपाली जनताले बुझेर फर्काउनुपर्छ। हिजो नबुझिकन गणतन्त्र चाहिँ स्वीकार्य नेपाली जनताले अब राज संस्था चाहिँ बुझेर फर्काएर चाहिँ यो देशको चाहिँ अखण्डतालाई कायम गर्नुपर्छ भन्ने विचार र उद्देश्यमा हामी छौँ। त्यसकारणले हाम्रो चाहिँ यो हात्ती लम्किरहन्छ भने चाहिँ रफ्तारमा चाहिँ हामी चाहिँ गणतन्त्र फाल्ने अभियानमा चाहिँ गइरहेछौँ, बगिरहेछौँ। तर पछिल्लो समय देउबाको अभिव्यक्ति यहाँले हेर्नुभयो होला नि, राजालाई राजनीति गर्न छ भने चाहिँ चुनाव लडे हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिए। पछिल्लो समय दसैँको शुभकामना सन्देश यता कुनै प्रतिक्रिया आएको थिएन। अहिले पछिल्लो समय जुन किसिमको अभिव्यक्ति दिए नि, अनि उहाँले त चाहिँ अहिले भएको चाहिँ प्रधानमन्त्रीज्यूले त उहाँले गणतन्त्रको नुनको सोझो गर्नुभएको हो। नुनको सोझो मात्रै हो, नुनको सोझो उहाँले अब अहिले चाहिँ हेर्नुहोस्, हिजो चाहिँ देउबाको चाहिँ पार्टीको चाहिँ अध्यक्ष हुने हैसियत, पूर्व प्रधानमन्त्रीको हैसियत त्यही दरबारले दिएको त हो नि। यदि दरबारले प्रधानमन्त्री मानिदिएको थिएन भने त देउबा पनि कुनै दोस्रो तेस्रो दर्जाको नेताको रूपमा कङ्ग्रेसमा कतै हराएर बस्नु भएको हुन्थ्यो होला। त्यसकारणले चाहिँ हिजो संसद विघटन गरेर चाहिँ राजालाई चाहिँ बुझाउँदाखेरि पनि उहाँले दरबारको नुनको सोझो गर्नुभएको थियो। अब अहिले राजा शक्तिमा छैनन्, अनि अहिले चाहिँ अब गणतन्त्रको चाहिँ नुनको सोझो गरेर उहाँले चाहिँ अब आफ्नो चाहिँ गणतन्त्रमा चाहिँ पापीहरूको चाहिँ पछाडि लाएर उहाँले पापी कुराहरू गरिरहनु भएको छ। त्यसैले म प्रधानमन्त्री देउबालाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँ आफैले बुझ्नु भएको कुरा हो र उहाँलाई पनि जहाँसम्म मलाई लाग्छ उहाँलाई यो गणतन्त्र सायद मन परेर स्वीकार्य छ जस्तो मलाई लाग्दैन। किनकि हिजो देउबा सरकारकै पालामा चाहिँ कमरेड प्रचण्डको चाहिँ टाउको मूल्य तोकिएको थियो नि, उहाँले नि तोक्यो हो नि त। अनि आज त्यही टाउको मूल्य तोकेको मान्छेले ल्याएको गणतन्त्रको चाहिँ नुनको सोझो गरेर श्रीपाँच ज्ञानेन्द्र सरकारलाई चाहिँ उहाँले जुन एउटा चाहिँ जुन शब्दको प्रहार गर्नुभएको छ त्यो चाहिँ सोरै आना गलत छ र त्यो गर्नु भनेको उहाँको चाहिँ एउटा चाहिँ अब जीवनको अन्त्येष्टि र चाहिँ उहाँको चाहिँ राजनीतिक चाहिँ पृष्ठभूमिको अन्त्येष्टि हुने अवस्थामा उहाँले बोल्नु भएको छ। हुन्छ, हामी अब यो कुराकानीको अन्तिमतिर छौँ। अब राज संस्था पुनर्स्थापनाको लागि जसरी लामो समयदेखि तपाईँ होमिनु भएको छ, के छ गाउँ-गाउँतिर सङ्गठन विस्तार लगायत विभिन्न कार्यक्रमहरूमा पुगिरहनु भएको हुन्छ, के छ त्यहाँको माहौल चाहिँ के छ, के भन्छन् जनताले? जनताको कुरा त राजा कहिले ल्याउने चाहिसक्यो, राजा हामीलाई चाहिसक्यो, अहिले ल्याउनु पऱ्यो भन्ने कुराहरू आइरहेछ। त्यही जनताको चाहिँ जुन एउटा चाहिँ विचार र चाहिँ जनताको चाहिँ कुराहरूलाई सम्मान गर्दै हामीले पनि कार्यक्रमहरू चाहिँ अब चाहिँ द्रुत गतिमा दिनुपर्छ भन्ने उद्देश्यले हामीले कार्यक्रम पनि अगाडि सारेका छौँ र विभिन्न राज संस्था पक्षधर मान्छेहरूले पनि कार्यक्रमको चाहिँ अब मोर्चाबन्दीको रूपमा कार्यक्रमहरू अगाडि बढी नै रहेछ। जनताको चासै अब राज संस्था आइहाल्यो भन्ने कुरा छ। म ती जनताहरूलाई फेरि पनि भन्छु, मैले पटक पनि भनेको छु, विशेष गरी युवाहरू चाहिँ के भन्छन्? होइन, अहिले त चाहिँ म्याक्सिमम रूपमा राज संस्था चाहने भनेकै युवाहरू छन्। युवाहरू देखिन्छन् आन्दोलनमा, कार्यक्रमहरूमा धेरै नै अब युवाहरू चाहिँ हेर्नुहोस्, अहिले तपाईँको चाहिँ लगभग चाहिँ 90% हाराहारी युवाहरू चाहिँ यो अहिलेको चाहिँ पार्टी नेता गणतन्त्रको विरुद्धमा राज संस्थै चाहियो हामीलाई। आज उनीहरूले चाहिँ सायद चाहिँ अब युवाहरूको साक्षरता बढेर पनि हुनसक्छ, उहाँहरूले चाहिँ इतिहासहरू पढेर पनि हुनसक्छ। राज संस्था हाम्रो देशको आवश्यकता हो, राज संस्था हामीलाई चाहियो। श्रीपाँच ज्ञानेन्द्र सरकारको चाहिँ राज्य अभिषेक गराउनै पर्छ भन्ने हिसाबले हामीसँग युवाहरू पनि म्याक्सिमम रूपमा जोडिया छन् र जहाँसम्म लाग्छ चाँडोभन्दा चाँडो हामी चाहिँ जनताको इच्छा चाहनाअनुसार राज संस्था पुनर्स्थापना गर्ने चाहिँ सङ्घारमा छौँ। यसमा राज संस्थाको भूमिका चाहिँ कस्तो हुनुपर्छ? राजपरिवारका सदस्यहरूको पछिल्लो समय सक्रियता बढेको छ, चहल पहल जुन देखिएको छ, हिमानी शाहको कुराकानी गर्ने हो भने काठमाडौँमै पनि अहिले पछिल्लो समय तराईका विभिन्न ठाउँमा धार्मिक क्रियाकलापहरूमा जुन सहभागिता देखिएको छ नि, यो सहभागिताले नै एउटा राज संस्था पुनर्स्थापनाको माहौल तयार गर्छ अथवा चाहिँ राजपरिवारका सदस्य राज संस्थाले चाहिँ अन्य कुनै किसिमका स्टेप चाल्नुपर्ने हुन्छ? होइन, राज संस्था फर्काउने र राज संस्था चाहिँ आवश्यक छ, राज संस्था चाहियो भन्ने विषय त नेपाली जनताकै हो। किनकि चाहिँ आज राजा नहुँदा जुन नेपाली जनता टुरो भएको महसुस गर्नुभएको छ, आज यो देशमा श्रीपाँच ज्ञानेन्द्र सरकारको चाहिँ गद्दी आरोहण र राज्य अभिषेक भनेको नेपाली जनता र नेपालको लागि आवश्यकता हो। राजालाई चाहिँ यदि सत्ताको त्यस्तो लुब्ध थियो भने, सत्ताको त्यति चिन्ता थियो भने सायद उहाँले 63मै छोड्नुहुन्थेन होला र अहिले पनि सत्ताको लागि उहाँले विभिन्न चाहिँ चलखेल गर्नुहुन्थ्यो होला नि। जहाँसँग राजपरिवारको भ्रमण हो भने त्यो निजी भ्रमण हो, व्यक्तिगत भ्रमण हो र त्यो भ्रमणले राज संस्था फर्काउनुपर्छ भन्ने उद्देश्य राखेको छैन र नेपाली जनताले नै हो राज संस्था फर्काउने र नेपाली जनताकै हो राज संस्था फर्काउने चाहन्छ। राज संस्थाको कुनै भूमिका चाहिँदैन?
राज संस्थाको त चाहिँ देश र जनताप्रति भएको चाहिँ चिन्ता चासो त्यो श्री 5 ज्ञानेन्द्र सरकारबाट आइरहेछ। तर राजाको चाहिँ भूमिका भनेको चाहिँ जनतालाई किताकाट गरेर पार्टी खोलेर समूह खोलेर त्यो समूहले चाहिँ तपाईँको चाहिँ व्यवस्थाको विरुद्ध गरेर त्यो फर्काइएको राज संस्था अथवा त्यो राज संस्थाले गर्दा पनि गर्दैन, त्यसरी फर्काउनु पनि हुन्न। राजा भनेको चाहिँ सर्वमान्य विषय हो, सर्वमान्य विषय त्यो जनताले निर्णय गर्ने कुरा हो। त्यस कारणले चाहिँ राजाको विषयको चाहिँ निर्णय नेपाली जनताले नै गर्ने हो र नेपाली जनताले गर्ने नै छन् र चाँडोभन्दा चाँडो गर्नेछन्। हस्, अन्तिममा के भन्न चाहनुहुन्छ? सम्पूर्ण नेपाली जनतालाई अब यो राज संस्थाको विषयमा चासो चिन्ता भइरहेछ। विभिन्न क्षेत्रका मान्छेहरू, चाहे त्यो कलाकारिता क्षेत्रको होस्, चाहे खेल क्षेत्रको होस्, चाहे चाहिँ राजनीतिक क्षेत्रको होस्, चाहे अब हरेक चाहिँ अफिसियल क्षेत्रको होस्, निजी क्षेत्रको होस्, सम्पूर्ण जनता चाहिँ केही समय आफ्नो कामहरूलाई रोकेर राष्ट्रिय झन्डा बोकेर राज संस्था फर्काउने महाअभियान महाआन्दोलनमा एउटा नेपाली जनताको आन्दोलनमा सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। थ्याङ्क यू।